मुलुकभर वर्षाको कारण आएको बाढी तथा पहिरोले ऊर्जा क्षेत्रमा करिब साढे चार अर्ब करोड बराबरको क्षति भएको छ आइतबार सिंहदरबार स्थित ऊर्जा जसो तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले क्षतिबारे जानकारी दिएको हो मन्त्रालयले ऊर्जातर्फ दुई अर्ब पैतालिस करोड सिंचाई एक अर्ब पैतिस करोड़ र नदी नियन्त्रणतर्फ करिब एक अर्ब सोह्र करोड़ बिस लाख रुपियाँ गरी समग्रमा करिब चार अर्ब पैतिस करोड रुपियाँ बराबरको क्षति भएको छ मन्त्रालय

कम भएको तर्क गर्न पायो झन्डै झनै एघार सय मेगावट विद्युत चाहिँ अवरुद्धै भएको छ सबै पूर्ण रूपले क्षति भन्ने होइन र ऊर्जापट्टि दुई सय प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेर्नु झन्डै झन्डै साढे दुई अर्ब गरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ बढ्न बाड़ पनि सक्छ अजय एसेसमेंट भार घटने वाला तो कमी हो रहा रकम बढ़ने नहीं देखि मन्त्री खड्काले गत वर्ष पूर्वमा भएको बाढीमा मात्रै ऊर्जा क्षेत्रमा दस अर्ब रुपियाँ ठुलो जनधनको क्षति भएको स्मरण गर्नुभएको छ उहाँले जलविद्युत आयोजनाहरूको पुनर्निर्माणको कामलाई प्राथमिकतामा राखेर रा, काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ सरकारले विभिन्न क्षेत्रमा नदी कटान डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब एक अर्ब सोह्र करोड बाइस लाख रुपियाँ बराबरको क्षति भएको पनि अनुमान गरिएको छ